हेलो साथी हो, आज पनि म तपाईहरुको सामु एउटा न्यू डिजाइन लिएर आइसकेको छु र आजको यस भिडियोमा चाहिँ हामीले यस्तो प्रकारको डिजाइन कसरी गर्छौं भन्ने कुरा चाहिँ हेर्नेछौं र बुझ्नेछौं। र यस्तो डिजाइन गर्नुभन्दा अगाडि चाहिँ हामीले अब के गर्नुपर्ने हुन्छ भनेपछि यो डिजाइन चाहिँ हामीले लगभग लोगो डिजाइन अथवा कुनै पनि स्ट्याम्पहरु अथवा कुनै पनि डिजाइनहरुमा चाहिँ हामीले युज गर्ने गर्छौं र आज चाहिँ हामीले यस्तो प्रकारको एउटा डिजाइन गर्न जाँदैछौं। त्यसको लागि सबैभन्दा पहिला एउटा चाहिँ व्हाइट पेपर लिन सक्छौं हामी। फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि न्यूमा गएर क्लिक गरौँ र त्यसपछि हामी यता चाहिँ पिक्चर साइज लिन सक्छौं। जस्तै पेपर साइजमा हामीले 9 राख्दियौ यता र यसलाई पनि हामी लगभग 9 नै राख्दियौ। र यो हुन त हामीले यदि कुनै अफिसियली कामको लागि लोगोहरु डिजाइन गर्दै छौं भनेपछि त यसलाई हामीले 300 राख्नुपर्ने हुन्छ र यदि हामीले यतिको अब यो यसमा चाहिँ म तपाईलाई 72 मा त राखेर यो देखाउँदै छु यसलाई र यसलाई चाहिँ हामी अब 72 मा चाहिँ ओके गर्दियौ र हाम्रो यो पेपर चाहिँ हाम्रो ओपन भइसकेको छ। यहाँ चाहिँ हेर्न सक्छौं र त्यसपछि अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि हामीले यसमा गएर पोलिगन भनेर अप्सन देखाएर चाहिँ यहाँ चाहिँ हामीले पोलिगनमा क्लिक गर्न सक्छौं र त्यसपछि यता चाहिँ हामीले लगभग 3 देखाएर चाहिँ यहाँ चाहिँ 3 राख्न सक्छौं र एउटा चाहिँ हामीले लेयर लिदियौ पहिला यहाँ लेयर। अब चाहिँ हामी गएर यसमा चाहिँ कलर यो यस्तो प्रकारको हामीले कलर चाहिँ एउटा ब्लू कलरमा लिएछौं र यसलाई हामी यसरी सिलेक्ट गरौँ र सिलेक्ट गर्दा चाहिँ हामीले शिफ्ट क्लिक गर्न सक्छौं किबोर्डबाट। शिफ्ट क्लिक गर्दा चाहिँ हाम्रो यो एकदम स्ट्रेटमा आउँछ। यसलाई हामीले यसरी चाहिँ लिन सक्छौं। यो हाम्रो जुन एंगलहरु देखाएर छ यतिमा चाहिँ हामी यसलाई सिलेक्ट गर्यौं र त्यसपछि अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यसलाई जुन हाम्रो यो देखाएर छ यसलाई नै हामीले डुप्लिकेट गर्दियौ। यो लाई हामी गएर यहाँ लेयरलाई चाहिँ डुप्लिकेट गर्न सक्छौं र डुप्लिकेट गर्यौं र तलको भागलाई चाहिँ हामी यहाँ चाहिँ गएर रेड कलर युज गर्दियौ। यसरी रेड कलर चाहिँ हामीले राख्यौं र यसलाई हामी रेड कलर पिक गर्न सक्छौं। यसमा यहाँ चाहिँ रेड कलर देखाइसक्यो र त्यसपछि हामी त्यसलाई चाहिँ गएर एडिट मेनुमा गएर क्लिक गरौँ र त्यसपछि ट्रान्सफर्ममा गएर हामी चाहिँ हामी एडिट मेनुमा र त्यसपछि हामी गएर फ्लिप भर्टिकलमा क्लिक गर्दियौ र हामीले यो हेर्न सक्छौं। यो चाहिँ हाम्रो रोटेट भइसकेको छ। यसलाई हामी तल ल्याउन सक्छौं। यो यसरी चाहिँ हामीले राख्न सक्छौं र त्यसपछि यसलाई हामी जुन हाम्रो यो देखाएर छ यो भागलाई पनि हामी यो चाहिँ हामीले यतिमा लगभग राख्यौं र त्यसपछि अब हामी गएर रुलर लिन सक्छौं। यताबाट रुलर लिएर चाहिँ हामीले नाप्न सक्छौं। जस्तै यो हाम्रो 4 र यो जुन हाम्रो देखाएर छ यो चाहिँ हाम्रो लगभग यसलाई चाहिँ ठीक छ यो 2 सेन्टिमै राख्दियौ यसलाई र त्यसपछि अब यहाँ तल पनि हामी त्यसपछि 2 यो चाहिँ हामीले यति सेन्टिमा राख्यौं। जस्तै हाम्रो यहाँ देखाएर छ त्यसरी र यो यति हामीले राखिसक्यो। अब हामी यहाँ गएर यसलाई पनि यहाँ गएर यहाँ सेन्टरमा राख्दियौ र त्यसपछि यसलाई ल्याएर यहाँ चाहिँ हामीले यहाँ ग्यापिङ हेरेर राख्न सक्छौं र हामीले यो यतिमा राखिसकेपछि चाहिँ यो जुन हाम्रो देखाएर छ यस्तो प्रकारको अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि हाम्रो जुन ब्यालेन्सहरु छ यो ब्यालेन्सहरु यिनीहरुलाई चाहिँ हामीले अलि मिलाउन सक्छौं।
यसरी। र यो जुन हाम्रो साइजहरू नापेका छौँ यो लगभग हाम्रो यतिमा छ र यतिमा आएको छ र यो चाहिँ हाम्रो लगभग यो यहाँ आएको छ र यो हामीले यतिसम्म गरिसकेपछि चाहिँ अब हामीले पेन टुल लिन सक्छौँ। यहाँ गएर क्लिक गरौँ पेन टुलमा र त्यसपछि चाहिँ हामीले यो हेर्न सक्छौँ। यो यतिको सिलेक्सन देखाइरहेको छ, यसलाई एउटा न्यू लेयर लिदिउँ एउटा, यहाँ चाहिँ यसलाई माथि राख्न सक्छौँ न्यू लेयरमा। र त्यसपछि हामीले पेन टुल लिइसकेपछि चाहिँ यहाँ गएर पाथमा सिलेक्सन गर्न सक्छौँ। र त्यसपछि अब हामी गएर यहाँ क्लिक गरौँ र त्यसपछि यहाँ चाहिँ यतिमा यसलाई हामी सिलेक्सन गर्न सक्छौँ यो जुन देखाइरहेछ। र यहाँ आएर यतिमा सिलेक्सन गरिदिउँ र त्यसपछि यो यतिमा हामीले सिलेक्सन गऱ्यौँ यता र यसलाई ब्यालेन्स मिलाउन सक्छौँ। र अब यहाँ आएर हामी यहाँ चाहिँ ठिक सेन्टरमा क्लिक गरिदिउँ र यता हामी क्लिक गरिदिउँ र हाम्रो यो सिलेक्सन भइसकेको छ। र अब हामी यहाँ गएर डाइरेक्ट सिलेक्सन टुल देखाएर चाहिँ यहाँ गएर क्लिक गरौँ र त्यसपछि यो जुन हाम्रो ब्यालेन्सहरू बिग्रेको छ यसलाई चाहिँ हामीले मिलाउन सक्छौँ यसरी सेन्टरमा। यो यतिमा मिल्यो यसरी। र त्यसपछि अब हामीले यहाँ गएर डाइरेक्ट सिलेक्सन टुलमा थियो पाथ सिलेक्सनमा क्लिक गरौँ र त्यसपछि पाथ सिलेक्सनमा क्लिक गरेर हामी गएर एडिट मेनुमा कपी र पेस्ट गर्न सक्छौँ। त्यसपछि हामी गएर एडिट मेनुमा फेरि गएर फ्री ट्रान्सफर्ममा गएर क्लिक गर्न सक्छौँ र यसलाई रोटेट गर्न सक्छौँ। यो हाम्रो कपी भइसकेको छ, यहाँ ल्याएर यसरी राख्न सक्छौँ। र त्यसपछि अब हामी गएर यो जुन सिलेक्सन छ हाम्रो यसलाई फेरि पनि हामी कपी पेस्ट गर्न सक्छौँ। कपी गरिसकेका थियौँ त्यसैले पेस्ट गरे पनि हुन्छ, यसलाई पेस्ट गऱ्यौँ र यहाँ आइसकेको छ। यहाँ गएर फ्री ट्रान्सफरमा क्लिक गरौँ र यसलाई अब हामी यता रोटेट गर्न सक्छौँ। यसरी यसलाई चाहिँ मिलाइदिउँ यहाँ। र क्लिक गरौँ र त्यसपछि यो हामीले हेर्न सक्छौँ यसमा अलि यो ब्यालेन्स देखाइरहेको छ। यसलाई चाहिँ हामी यहाँ गएर डाइरेक्ट सिलेक्सनमा क्लिक गरौँ यसलाई र यसलाई मात्र अलि तल यसलाई स्ट्रेटमा गरिदिउँ यसरी। र यो यतिमा भइसक्यो। यतिमा भइसकेपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेपछि हाम्रो जुन यो ब्याकग्राउन्ड छ यो हामीले हटाउन सक्छौँ ब्लू कलरको। र त्यसपछि यो सिलेक्सनमा हामी गएर यसलाई चाहिँ कन्ट्रोल इन्टर गर्न सक्छौँ। कन्ट्रोल इन्टरमा चाहिँ यो हाम्रो सिलेक्सन यसरी भइसक्यो र त्यसपछि यो लेयर हाम्रो दायरा छ। यसलाई चाहिँ गएर अब हामी एडिट मेनुमा गएर क्लिक गरौँ, फिल भन्ने अप्सन देखाएर चाहिँ यहाँ गएर क्लिक गरौँ र त्यसपछि यताबाट चाहिँ हामीले कलरहरू चाहिँ चुज गर्न सक्छौँ कस्तो प्रकारको राख्नु छ, ब्ल्याक राख्नु छ कि। त्यसपछि यहाँबाट हामीले चाहिँ कलरहरू चाहिँ आफूले ब्ल्याक अथवा हामीले अरू पनि कलरहरू चाहिँ चुज गर्न सक्छौँ। यताबाट आफूले चाहेको कलरहरू चाहिँ यहाँ युज गर्न सक्छौँ र यो हामीले ब्लू कलर राख्यौँ। त्यसपछि यसलाई हामी ओके गरेर हेरौँ, हाम्रो यो यस्तो प्रकारको देखायो। अब यो जुन हाम्रो रुलरहरू देखाएर चाहिँ यसलाई चाहिँ हामी विन्डोजमा यहाँ गएर स्टोरेजमा गरिदिउँ र त्यसपछि हामीले हेर्न सक्छौँ यो चाहिँ यस्तो प्रकारको हाम्रो लोगो चाहिँ तयार भइसक्यो र हामीले यहाँ हेर्न सक्छौँ। यहाँ चाहिँ हाम्रो 3वटा लेयर पनि देखाइरहेछ र यो चाहिँ हामीले यस्तो प्रकारको डिजाइन चाहिँ गऱ्यौँ यसरी हेर्न सक्छौँ। यो चाहिँ र आजको यस भिडियोमा चाहिँ हामीले यो एउटा स्टार डिजाइन गर्न सिक्यौँ र त्यसरी नै हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट डिजाइनहरूको बारेमा कुरा गर्नेछौँ। त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला।